त्यसको अब त्यो एनिभर्सरी बर्थडेको कसरी गर्नु नोभेल्टी? यतापट्टि त्यसलाई पेन्डिङमा राखौँ होइन। यता एजिसमा चाहिँ तिमीले दुईटा बटन बनायो है। हजुर अनि त्यसमा जस्तो 10,000 वटा डेटा छ भने तिमीले कसरी डेटा इन्सर्ट गर्यो क्यूको टेबलमा? लुप एकैचोटि 10,000 वटा इन्सर्ट हुन्छ? होइन लुपमा लुप भन्नाले त्यो लिस्टमा इन्सर्ट एड हुँदै जान्छ एउटा एउटा गरी। त्यो होइन के अरे ब्याकग्राउन्ड सर्भिसमा मतलब अर्को थ्रेडमा हो कि त्यही थ्रेडले इन्सर्ट हान्छ? त्यसैले त्यसमा अब 5,000 वटा गेस्टको इन्सर्ट गर्नु पर्यो भने कति टाइम लाग्छ भन्ने हिसाबमा एकचोटि चाहिँ हेर्नुपर्छ होइन। हजुर एजिसको बिहाफमा हाम्रो लोयल्टीमा मर्ज हुने बाँकी के छ? काफका होइन, काफका हामी त्यो अर्को भर्जनबाट मात्रै लानु पर्ला। अर्को भर्जनमा त काफका मात्रै छ होइन। अर्कोमा उता हामीले बनाएको जुन मास्टर सिस्टम छ नि, यसमा एचएमएस त्यो हब पनि छ काफका पनि छ। हब चाहिँ निकालेछ अहिले। काफकाको लागि एउटा एजिसमा पनि काम गर्नु पर्यो, एउटा अर्कोमा पनि काम गर्नु पर्यो होइन। हजुर काफकामा केही कम्प्लेक्सिटी आउँछ कि आउँदैन भन्ने एनालाइसिस कसरी गर्ने भन्ने क्वेसन मार्क छ क्या। नत्र इम्प्लिमेन्ट गर्नु त च्यालेन्ज होइन होइन। काफकाको सेक्युरिटीको पार्ट अनि त्यसपछि तिमीले कसरी कसरी टेस्ट गराएको छौ काफकालाई? त्यो ठुलो डाटामा अनि अरू डाटाहरू यताउता पठाएर त्यस्तै त्यस्तै। होइन मतलब मल्टी चेनको कन्सेप्ट मात्रै हेरेको छैन होला। मल्टिचेन भनेर त्यो टपिक अलग अलग बनाएर त्यही नि। अनि टपिक कसरी बन्छ ब्रो? एजिसले पनि बनाउँछ हजुर क्रिएट टपिक गरेर? होइन त्यो राइट दिएपछि त त्यो नयाँ टपिक नाम राख्यो भने आफै बन्ने रहेछ नि। राइट्स चाहिँ दिनु पर्यो, राइट्स चाहिँ काफकामा गरेर दिनु पर्यो। हजुर एकचोटि काफकाको डिटेल काफका भित्र छिर्ने हो कि भन्नाले होइन, म तिमीलाई सर्भरको एक्सेस दिन्छु होइन। हजुर त्यसमा काफकाको सेक्युरिटीको पार्टहरू अनि त्यसपछि अहिले काफका हामीले पोर्टबाट गराएको छ कि युआरएलबाट गराएको छ? युआरएलको कोलन पोर्ट छ होइन। हजुर अहिले काफकाको कनेक्सन के छ? काफका युआरएल दिनुभयो थियो एउटा। हामीले चाहिँ काफकाभित्र डेटा ओभरलोड भयो भने काफकाको डेटा भिजुअलाइज गर्नलाई केही टुलहरू हुँदैन के हुन्छ? त्यस्तो त हेरेको छैन। अलिक डिटेलमा छिर्नु पर्छ कि ब्रो इम्प्लिमेन्ट गर्न अगाडि? इम्प्लिमेन्ट भयो भने ब्याक त हुन सकिँदैन नि त। त्यसरी डेटाबेसको भिजुअलाइजेसन गर्न पिजिएड भयो जस्तै काफकाको टपिकहरू भिजुअलाइजेसन गर्न मिल्ने केही हुन्छ कि? अनि टपिकहरू सिङ्क भएको छ छैन होइन। अलिकति डिफ्रेन्ट डाइनामिक्समा छिरियो भने चाहिँ काफका इम्प्लिमेन्ट गर्न हुन्छ। हामीले यता मर्ज हुनु बाँकी चाहिँ हाम्रो तिम्रो लिस्टमा के छ? किनभने मैले मर्ज गरेर जस्तो लाग्दैन मेम्बरसिपको होइन। मेम्बर अपडेट पनि मर्ज भएको छ कि छैन? मेम्बर अपडेट भन्नाले त्यो थर्ड पार्टीको त्यो त गर्नु भइसक्यो जस्तो लाग्यो त छैन। This controller भित्र मेम्बरसिपको कन्ट्रोल हामीले केमा राखेका छौँ? यो मेम्बरसिप कन्ट्रोलरमा गेट मेम्बर लिस्ट छ, मेम्बर पर्चेज हिस्ट्री छ,
मेम्बरसिपको ड्रप डाउन छ, साइन अप गर्नलाई युपिआई छ, क्यालकुलेट पोइन्ट छ, अपडेट प्रोफाइल छ। भनेपछि हामीले यी गर्न बाँकी भनेको चाहिँ अहिले तिमीले गरेको पार्ट भयो होइन। अनि तिमीले ब्रो के अरे एजिसको काफकाको इम्प्लिमेन्टेसन पनि छुट्टै बनाएर राखेको छौ होइन। छुट्टै भन्नाले तिमीले काफकाको ब्रान्च छुट्टै राखेको छौ, पुरै काफकावाला ब्रान्च। हजुर अनि उता जुन हामीले मेम्बरसिप पोर्टल बनाएको छौँ, मेन मेम्बरसिप छ नि, लोयल्टी नयाँ ब्याकएन्ड, अँ त्यसमा काफका छ कि हब छ, दुइटै छ। दुइटै छ तर हब कमेन्टेड छ। त्यसमा काफका छ होइन। हजुर त्यो इम्प्लिमेन्ट गर्दाखेरि हाम्रो एजिसको पनि काफका जानु पर्यो। हजुर काफकाको काफकाभित्र केही कम्प्लेक्सिटी आउँछ कि आउँदैन भन्ने च्यालेन्ज हो क्या मैले देख्दाखेरि चाहिँ। अरू के होला काफकामा। अनि अहिले तिमीले मेम्बरसिपसँग रिलेटेड म खाइरहेको छु दिदी। अहिले मेम्बरसँग रिलेटेड के गऱ्यौँ हामीले, बर्थडे गऱ्यौँ, एनिभर्सरी गऱ्यौँ। पर्चेसको साइन अप इमेल। ए इमेल इमेल पठाउनेलाई क्युमा फाल्यौँ, पर्चेसको र साइनअपको लागि हामीले इमेल पठाएर हाल्यौँ। अरू छैन है। छैन। अनि बर्थडे र एनिभर्सरीलाई क्युमा फालिदिउँ, उम्, दुइटा बटन क्लिकमा। एउटा एउटा के चाहिँ थप्नुपर्ने छ एउटा टिपिरह भने, फेरि पोइन्ट बढाउन लाउँछ हुन्छ होला। म स्क्रिन पनि सेयर गरेँ होइन। एउटा हामीले अस्ति नै छुट्याएको चाहिँ के रहेछ भन्दाखेरि, देखियो है स्क्रिन। आयो। रिजन छ अनि साइड। एउटा चाहिँ के भयो भन्दाखेरि जुन हाम्रो मेम्बरसिप छ नि, यो मेम्बरसिपमा साइनअप गर्दाखेरि चाहिँ यो साइनअप डेटा डिटिओ, यसमा एउटा दुईटा दुईटा प्यारामिटर राखिरह। दुईटा प्यारामिटर चाहिँ के हो भन्दाखेरि, एउटा चाहिँ बोनस पोइन्ट अनि अर्को भनेको बोनस पोइन्ट रिमार्क्स आइडी भनेर राख होइन, रिजन आइडी। हजुर अनि त्यसमा डेटा आउँदाखेरि चाहिँ त्यो जुन स्पेसिफिक रिजन हो नि, त्यो रिजन हामी के गर्नुपर्छ भन्दाखेरि उता साइनअप गरिदिनु पर्छ। साइनअप गरेपछि मेम्बर पोइन्ट म्यानेजमेन्टमा चाहिँ इन्सर्ट गर्नुपर्ने भएको छ क्या। भनेको प्रोपर्टी, फेरि प्रोपर्टी कुन प्रोपर्टीको बिहाफमा भन्ने हुन्छ है। प्रोपर्टी आइडी हाम्रो साइनअपमा प्रोपर्टी आइडी छैन। डिफल्ट रोड हुँदैन। ल ऱ्यान्डम प्रोपर्टी राख्यौँ, टाइपमा एड पोइन्ट, बिल नम्बरमा बोनस, एक्सपेन्डिचर जिरो, जिरो लिँदैन, ल्याङ हुन्छ या 0.1 पोइन्ट 100 पोइन्ट बोनस दियो, रिजन चुज भयो, रिमार्क्स भनेको साइन अप बोनस। के छुट्याएछौँ हामीले भन्दाखेरि, हामीले यो रिक्वायरमेन्टमै सुरुमै उतापट्टि साइनअप हुँदाखेरि चाहिँ प्रोपर्टीहरूले बोनस कन्फिगर गरे हुन्छन् क्या। अनि मेम्बरसिपको यो जुन हाम्रो एजिसको साइनअप छ, यो साइनअपमा चाहिँ के अरे बोनस पोइन्ट र बोनसको रिजन र प्रोपर्टी आइडी, यो तिनवटा कुरा चाहिँ एज अ प्यारामिटर राखिराख होइन। हजुर हजुर यो तिनवटा प्यारामिटर राख त्यो साइनअपमा। हजुर अनि उताबाट साइनअप हुँदाखेरि त्यो जुन साइनअप गर्ने थर्ड पार्टी छ, उसले एउटा प्रोपर्टीको आइडी पठाउँछ, पोइन्ट पठाउँछ अनि रिजन पठाउँछ क्या। अनि हामीले बिल नम्बरमा बोनस अनि रिमार्कमा साइनअप बोनस अनि एक्सपेन्डिचर 0.01 राखेर, किन जिरो एक्सेप्ट गर्दैन रहेछ होइन, यस्तो हिसाबमा यो टेबलमा एक कपी इन्सर्ट गरिदिउँ त्यो मेम्बरको लागि भने उसको साइनअप बोनस आयो नि त। हजुर अहिले टेम्पोरेरी फिक्स यसरी मिलाउनु पर्ने छ एउटा होइन। भनेको एउटा प्रोपर्टी आइडी, पोइन्ट र रिजन आइडी भनेर राखौँ। अनि उसलाई हामीले यो के अरे साइनअप गर्नलाई जुन मेम्बर्स के अरे यो दिएको छ नि, यो हजुर यसमा चाहिँ प्रोपर्टी त्यसपछि रिजन, हजुर प्रोपर्टीको आइडी र रिजनको आइडीहरूको लिस्ट पनि पठाइदिउँ क्या यहाँ।
अनि उसले त्यही हेरेर साइनअप बोनस पनि हामीलाई पठाउँछ क्या साइनअपमा। अनि त्यो भने साइनअप बोनस हाम्रो इन्सर्ट हुन्छ त्यति पनि सक्यो होइन साइनअपको पार्टमा। हजुर त्यो चाहिँ एउटा एडिसनल गरेर मेम्बरसिपको एउटा रिलिज पठाइदियो अनि त्यसमा म हालेर म पठाइदिन्छु होइन। अब काफकालाई अनि जुन हामीले मेम्बरसिप नयाँ गरेको थियौँ त्यो नयाँ भाइ आएको छ, म एकचोटि सर उसलाई ब्रिफ गरिदिन्छु। उसले इसानले त्यसले एमबिए सबै गरिसकेको छ। उसले इसानले पनि लगभग लगभग युआई गरेको छ तर टेन्टेटिभ मिलाएको छैन होइन, कोडिङ डिजाइनहरू मिलाएको छैन। त्यसमा फर्स्ट प्रायोरिटीमा उसलाई गर्न भनिदिन्छु। अनि प्लस उसले फुल स्ट्याक नै हो कि त भाइ, त्यति भयो भने ब्याकएन्डमा केही बक्सक छ भने यताउति छ भने पनि उसले फिल्डहरू थप्ने पार्टहरू गर्न सक्छ होइन। अनि त्यो तिमीले क्यूको टेबल बनाइसकेको छ होइन। हजुर इमेलको अनि भन्नु होइन, इमेल सेन्ड हुनलाई पनि सर्भिस बनाइसकेको छ बनाइसकेको छ। उता हाम्रो मेन सिस्टममा। भनेको एनिभर्सरी र बर्थडेको लागि मैले त्यही भाइलाई ल यहाँबाट डेटा तान यसरी देखाऊ अनि यहाँबाट यहाँ इन्सर्ट गर भन्यो भने इमेल सेन्ड हुन्छ नि होइन। इमेल र सेन्ड हुन्छ अहिले, होइन क्यूबाट क्या ब्रो, क्यू। क्यूबाटै सेन्ड हुन्छ अहिले। एनिभर्सरी र बर्थडेको त सेन्ड हुँदैन नि त, त्यसको गर्न एनिभर्सरी मागिन्छ नि बर्थडेको त। हुँदैन त्यसमा त्यो भाइलाई एनिभर्सरीको लागि यस्तो रिपोर्ट बनाऊ यहाँ क्लिक गर्दाखेरि यो टेबलमा इन्सर्ट गर भन्यो भने उसले गर्न के अरे इमेल सेन्ड हुन्छ। हामीले त्यति बनाइसकेको छ। हजुर हुन्छ त्यति भयो टेन्टेटिभ त्यति भयो भने उसलाई म त्यो गरिदिन्छु। त्यति भने उसले बाँकी काम केही हुन्छ भने बेसी अरू अरू फर्महरू हुनसक्छ उसले त्यो हिसाबमा मिलाएर अगाडि बढाउँछ होइन। हजुर त्यही गर्नु पर्ला त्यसमा। भनेको एउटा यो मेम्बरसिपमा सानो यो थपेर तिमीले पठाइदियो होइन, यो आजै गरे पनि भयो भोलि फर्स्ट हाफभित्रमा त्यो रिटर्न गरिदियो भने हुन्छ। अनि काफकालाई हेर्ने कि इम्प्लिमेन्टेसन च्यालेन्जमा के च्यालेन्ज भेटिन्छ रिसर्च हान्ने कि एकचोटि कुरो। हजुर अनि अडिट एनालाइसिस गर्न बेलामा हामी लास्ट मोमेन्टमा गएर त्यहाँ केही च्यालेन्ज भेट्यो भने त हामी फस्छौँ नि त। उम्, देखिरहेको छ है मेरो स्क्रिन। yes। त्यसलाई पहिला कतै सानो स्केलमा इम्प्लिमेन्ट गर्न मिल्दैन काफकालाई? कसरी स्ट्यान्डर्ड स्किलमा इम्प्लिमेन्ट गर्ने क्या ब्रो? अब केमा इम्प्लिमेन्ट गर्ने भनेर मेम्बरसिप बाहेक अरू त केही छैन। उम्, यसलाई त अब कि त क्युए नै गर्नु पर्यो कि त अब बेटर अल्टरनेटिभ के हुन्छ। त्यो हामीले खोजेर पनि भन्दा पनि त्यो कतै इम्प्लिमेन्टै भएछ भए त्यहाँबाट निस्किन्छ नि त धेरै जस्तो। हामीले सबै त खोज्दैनौँ नि। इम्प्लिमेन्टेसन भनेको मतलब कतै इम्प्लिमेन्ट भएछ भए त्यहाँबाट पट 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 निस्केर आउँछ नि त केही इस्यु छ भए। होइन नि ब्रो। अनि कहाँ मेम्बरसिप सिङ्क भएन भन्यो भने ल कहाँ गएर अडिट गर्ने भन त? डेटाबेसमा पो टेबलमा सिङ्क भयो होइन कि न भएन त्यो हेर्न मिल्छ। त्यसैले ठुलो ठाउँमा नगरिकन सानो कतै गर्न मिल्छ भयो। मेम्बरसिप जम्मा एउटा दुइटा प्रोपर्टी हो, त्यो पनि ठुलो प्रोपर्टी हो। रुकल एउटा कल उठाउँछु। हेलो हेलो। मेन काफका तिम्रो माइक्रो सर्भिसेसहरूमा युज हुने हो क्या। If it's one time or occasional bulk transfer, REST API is fine. Okay. If you need fast reliable script and possibly continuous sending Kafka or message queue like RabbitMQ is better. ओकेजनल चाहिँ ओकेजनल हुन्छ बल्क ट्रान्सफर तर
यही हो विथ प्रोपर ब्याचिङ भन्यो होइन कि त काफका भन्यो रेस्ट एपिआई भयो हाई भोल्युम कन्टिन्युस फल्ट टलरेन्स सिम्पल स्केलेबल रिक्वायर्स काफका सेपरेट र ब्रोकर कन्ज्युमर ऱ्याबिट र काफका भने एउटै हो आरसिपी भने के हो गुगल रिमोट प्रोसिडियर कल यस्तो नै हुन्छ काफका ठिकै छ काफकाले यस्तो समस्या दिएन होइन हाई भोल्युम कन्टिन्युस फल्ट टोरेन्ट डेटा स्ट्रिम भनेको हामी जति डेटा पनि पठाउनु पायौँ हामी कन्टिन्युस त हुँदैन कहिलेकाहीँ मात्रै डेटा ट्रान्सफर हुन्छ सिङ्क भयो भने मल्टिपल सिस्टममा सिङ्क हुन्छ अँ, एउटा च्यालेन्ज चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो कुनै एउटा प्रोपर्टी चाहिँ अलि रोजको 12वटा आउटलेट छ होइन हजुर 13th आउटलेट इन हुने भयो भने 13th आउटलेटको लागि मैले काफकामा पुस अल गर्दाखेरि हजुर त्यसले के गरिदिन्छ भन्दाखेरि तेरै एउटा आउटलेटमा पुसल हानिदिन्छ नि त उम्, त्यसले गर्दाखेरि सिस्टममा केही न केही इम्प्याक्ट चाहिँ पर्छ किन नजाने ठाउँमा डेटाहरू ओभरलोड डेटाहरू जान्छ होइन सोल्टीकै 50,000वटा छ क्या मेम्बर तर ऊ पनि त हुन्छ नि तपाईँले अब पुस अल गर्नु छैन भए नयाँ ऊ आयो भने त्यो काफकाले त्यसले कुनै पनि तपाईँलाई डाटा पा हुँदैन नि त त्यसले आफै पठाउँछ त तपाईँले होइन पुस अल के ल नगरिकनै सुन है सुन रुक म सब्सक्राइबर हो म कन्ज्युमर हो नयाँ कन्ज्युमर 13 भनेर एड भयो उम्, कन्ज्युमर 13 एड हुने बित्तिकै त्यसले भएको सबै मेम्बर्सको डेटा कसरी पाउँछ काफकाले स्टोर गरेको डाटा त त्यसले नयाँ कोही कन्ज्युमर एड हुन्छ त्यो पठाउँछ नि त सबै त्यसलाई मात्रै कुनै एउटा टपिक सब्सक्राइब गर्यो भने त्यो टपिकसँग आजभन्दा 1 वर्ष अगाडि बनेको सबै डेटाहरू आउँछ त्यसमा स्टोर भएको जस त्यो काफकाको ब्रोकरमा जे जे डाटाहरू स्टोर छ नि नयाँ उम्, कन्ज्युमर आयो भने त्यो सबै डाटा पायो अनि त्यसमा हामीले लास्ट टाइम एउटै मेम्बरको डेटा 3 चोटि सिङ्क हुँदाखेरि चाहिँ ब्रोकरमा त्यसको सोल्युसन भेटेको थिएनौँ है किन त्यो हामीले कन्सोलिडेट गर्ने कम्बाइन गर्ने बेलाले पनि अटोमेटिक काम गर्दैन रहेछ हजुर होइन त उम्, त्यसको चाहिँ त्यसमा चाहिँ मल्टिपल मेम्बरको डेटाहरू आयो भने त्यसको के थियो ब्रो त्यसमा के सोचेको थियौँ हामीले सेम मेम्बर दुईचोटि इन्सर्ट गर्ने काफकामा मतलब यस्तो क्या के अरे रोडसको 13वटा अलि 12वटा डिफ्रेन्ट आउटलेट चलिरहेको छ 12वटा डिफ्रेन्ट आउटलेटमा 10,000वटा मेम्बर छ 10,000वटा मेम्बरको डेटा दुईचोटि अपडेट भयो भनेपछि 10,000 20,000 30,000वटा ब्रोकरमा डेटा गयो नि त हजुर अब जुन त्यो नयाँ एउटा कुनै कन्ज्युमर एड हुन्छ त्यसले त 30,000वटा डेटा प्रोसेस गर्नु पर्यो तर त्यो कहिले एड भयो एकैचोटि एड भएको भए त अब त्यो छिटै एड भएको भए त्यसले पाउने भयो तर होइन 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 रुक रुक सुन पहिला मसँग एउटा मास्टर सिस्टम छ त्यो मास्टर सिस्टममा मैले 10,000वटा मेम्बर क्रिएट गरेँ 12वटा आउटलेटमा 10,000वटा मेम्बर गयो हजुर ब्रोकरको थ्रुबाट होइन ब्रोकरमा 10,000वटा डेटा गयो हजुर त्यसपछि मैले कुनै पनि डेटा अपडेट गरेँ हजुर मैले के अरे त्यसमध्ये 5,000वटा मेम्बर डेटा अपडेट गरेँ अब त्यो भनेको तिम्रो त्यो जुन हाम्रो के अरे ब्रोकर काफका छ काफकामा त 5,000 ब्रोकरमा 5,000वटा डेटा गयो हजुर नयाँ कन्ज्युमरको लागि त 15,000वटा डेटा भयो नि त होइन होइन नयाँ कन्ज्युमर तपाईँको एकैचोटि त आउँदैन नि त होइन सर्टेन टाइम पछि आउँछ त्यो बेलासम्म त तपाईँको काफकाले त्यो ऊ हटाउँछ नि त सेम डाटा त सर्टेन टाइम पछि अटोमेटिक हटाउ मतलब त्यो त ब्रो इन्स्ट्यान्ट हटाउँदैन रहेछ क्या इन्स्टेन्ट हटाउँदैन तर एक दिन पनि त लाउँदैन नि त
उम्, अनि त्यो नयाँ ऊ त फेरि एकैचोटि आउँछ भन्ने नि हुँदैन नि त। त्यो हामीले टेस्ट गर्नु पर्ला त्यो सिनारियो। हामीले किन कन्सुलेट गर्दाखेरि लास्ट टाइम मैले गर्दा त्यो कन्सुलेट भएको थिएन ब्रो होइन। हजुर। त्यो त हामीले टेस्ट गरेर कन्सुलेटेड भएरै हुनु पर्यो नि त। कसलाई पठाइदिनु। यो एउटा सिनारियो टेस्ट गर्नु पर्यो होइन। म तिमीलाई एक्सेस दिन्छु एकचोटि त्यसको। हजुर। काफकाको सर्भरको एक्सेस दिनलाई त्यसमा त्यो सिनारियो हेर्नु पर्यो होइन। अनि जस्तै काफकाको मेसेज रिसिभ गरेपछि जस्तै ल मान उडेन उडेन भने एउटा एउटा मेम्बरको डेटा पहिला जस्तै एउटै मेम्बरको डेटा चाहिँ मेरो काफकाकोमा 4 चोटि गयो। हजुर। तर बरु यस्तो भयो नि त, जस्तै मेरो मोबाइल एप छ होइन। हजुर। मेरो मोबाइल एपमा मैले मेरो के अरे रोडहाउसको मोबाइल एप छ। रोडहाउसको मोबाइल एपमा मैले अपडेट प्रोफाइल गरेँ। अपडेट प्रोफाइल गरिसकेपछि अपडेट प्रोफाइल 2-3 चोटि गरेँ। 2-3 चोटि गरेँ भने 2-3 चोटिको डेटा मेरोमा 2-3 चोटि अपडेट प्रोफाइल गरेँ। 2-3 चोटि अपडेट प्रोफाइल गर्दाखेरि काफकामा 2-3वटा डेटा सेन्ड भयो। अब इन्स्ट्यान्ट त्यो त मेरो 12वटा सिस्टममा इन्स्ट्यान्ट जाने पो 12वटा सिस्टमले मेरो प्रोफाइलको डेटा 3 चोटि प्रोसेस गर्छ। हजुर। त्यो काफकाले चाहिँ इन्स्ट्यान्ट यदि हाम्रो कन्सोलिडेट गरिदिने भए एउटा सिनारी हुन्थ्यो होइन। तर रिसोर्स बढी लाग्छ नि त, थ्रेड पनि अर्को युज हुन्छ कि। इन्स्ट्यान्टमै त्यसलाई चाहिँ के गर्न टर्म भन्थ्यो तिमीलाई याद छ? हजुर। के टर्म भन्थ्यो याद छ त्यो काफकाले कन्सोलिडेट गर्ने? एकछिन त्यो अगाडि को बेसिसमा गर्थ्यो है? हजुर मैले भनेको चाहिँ के कम्प्याक्सन भन्दा नि ब्रो भन। कम्प्याक्सन। फेरि मैले भनेको चाहिँ के हो भन्दाखेरि रोडहाउसको तिम्रो जुन 13वटा आउटलेट छ नि 13वटा आउटलेट हाम्रो एउटै सर्भरमा होस्टेड छ क्या रोडहाउसको। हजुर। अनि त्यो सर्भर आफैमा एउटा लिमिटेड रिसोर्समा हिँडिरहेको हुन्छ होइन। हजुर। त्यसपछि हाम्रो काफकाले त्यसलाई डेटा पठायो भने 13वटा एउटा गेस्ट प्रोफाइल 3 चोटि अपडेट भयो भने त्यो भनेको मेरो 3टा डिफ्रेन्ट रेकर्ड भयो होइन। हजुर। काफकाले डेटा पुस गर्यो मेरो 13वटा सिस्टमले डेटा लिँदाखेरि 13वटा सिस्टमले 3 चोटि डेटाबेसमा इन्सर्ट अपडेट हान्ने भयो नि त। त्यसलाई हामीले केही गरेका थियौँ त्यो प्रिभेन्ट गर्नलाई, एकचोटि मात्रै होस् भन्नलाई। त्यो ऊ राखेको थियो त हामीले त्यो यता सर्भरमा चाहिँ, हाम्रो सर्भरमा चाहिँ लिस्ट त्यही सेम कि आछ भए 5 सेकेन्ड कुर्छ हामीले, अनि त्यही कि छ भए चाहिँ त्यसलाई रिप्लेस गर्छ नि त्यो लिस्टमा। रुको म तिमीलाई काफकाको एक्सेस दिन्छु। यो काफका मान्छेहरू पहिला त्यो साइनअपको मिलाऊ अनि त्यसपछि काफका मान्छेहरूलाई है त। म काफकाको सर्भर एकचोटि लगइन गरेर एक्सेस दिन्छु। काफकाको अलिकति छिरेरै हेर्नुपर्छ त्यो। किनकि फर्स्ट इम्प्लिमेन्टेसन नै सबसे ठुलो प्रपर्टी हो क्या। रोडहाउस भनेको लास्टै ठुलो डेटा हो है।
काफका काफका केमा राखेको तिमी? काफका डट एजी सफ्टवेयर थियो है कि के थियो तिमीलाई मैले दिएको डोमेन? एजिस थियो? kafka1.agsoftware.com.np 9093 9.6 ए काफका यहाँ हालेको छन्, काफका यहाँ हालेको छन्। ओहो यसो यसको एक्सेस दिनै मिल्दैन यार। उम्, एक्सेस हुँदैन। ल यसको एक्सेस म छुट्टै दिउँला होइन। एकछिन लगइन गर्छु अनि कुन देखाउँछु। 2 मिनट। यसको पासवर्ड के थियो यार अब? देखिरहेको छ मेरो स्क्रिन? यो सर्भर हो होइन? यसको म तिमीलाई दिउँला युजर नेम पासवर्ड। अनि यसको एसएसएच हान्ने भनेको चाहिँ तिम्रो एसएसएच कमान्ड हुन्छ, पासवर्ड हाल्छ, सुडो सुरु गर्नु पर्यो अनि सुडो एक्सेस हुनु पर्यो है। त्यसपछि यहाँ चाहिँ काफका कहाँ हालेको थिएँ मैले भन्दाखेरि डेटा काफका भित्र छ। यसमा कन्फिग त्यहाँ छ, मैले बिर्सिसकेँ यार। न्यानो यो कन्फिग भन्ने फोल्डरमा चाहिँ डेटा काफका कन्फिग भन्ने फोल्डरमा हाम्रो मल्टिपल काफकाको कन्फिग भन्दा पनि हामीले के चलाउँथ्यौँ यार? मैले काफकाको कमान्डहरू कहाँ राखेँ यार? ल यहाँ राखेँ कि यहीँ राखेँ होला यार। यसमा सबैभन्दा पहिला होइन हजुर अथोराइजेसन इनेबल गर्नलाई कस्तो कस्तो कमान्डहरू चाहिन्छ अनि त्यसपछि यो तिमीलाई म पठाइदिन्छु है। मैले अब यो बिर्सिसकेँ होइन। सायद अथोराइजेसन इनेबल गर्नको लागि हामीलाई फाइन्ड प्रपर्टिज, तिमीलाई यो कमान्डहरू थाहा थियो कि थाहा छैन? हेलो? थिएन। जिपिटीले दियो त दियो जस्तो लाग्यो। जिपिटीले पहिला दिएको के हो लोकल्ली रन गर्दा।
Language properties. Language properties. Language properties मा यो हुन्छ अनि त्यसपछि एसिएल अप्लाई गर्नु पर्यो भने यो पनि त मिलेन नि त ब्रो के भन न हजुर जस्तै मैले होइन के अरे कुनै पनि युजरलाई केही एक्सेस दिनु पर्यो भने मैले यो कमान्ड हाल्छु है हजुर यो कमान्ड अझै आउँछ यो कमान्ड कस्तो हाल्छु म भन्दाखेरि के चेन्ज छ यो चाहिँदैन यो चाहिँदैन त्यसमा थपायो मैले चेन्ज होला कमान्ड टेक्स्ट के हुन्छ भन्दाखेरि जस्तै पनि कुनै पनि युजरलाई मलाई के एक्सेस दिनुपर्ने भयो भने म यो कमान्ड हाल्छु क्या हजुर म युजर टेबललाई अपरेसन रिड पनि दिन्छु अपरेसन राइट दिन्छु होइन मेम्बरसिप चेनमा दिन्छु टपिक त्यसपछि यो मेरो एक्स्ट्रा प्यारामिटर हो यो नराखी चल्दैन जस्तै म युजर टेस्ट वानलाई के एक्सेस दिनु पर्यो मैले भने अपरेसन रिड राइट दिएँ मेम्बरसिप चेनमा दिएँ भनेर मैले यो कमान्ड हाने भने यसले अल प्रिन्सिपल युजर टेब रिड डिस्क्राइब ग्रुप स्ट्रिक यो ग्रुपले के गर्छ यार टपिक भनेको यो भनेको इन्टायर टपिक सबै टपिकमा एक्सेस दिने यो भनेको ग्रुप भने के थियो याद थाहा छ तिमीलाई टपिकभित्र ग्रुप होइन होला कन्ज्युमर ग्रुप हो क्या अरे कन्ज्युमर ग्रुपले चाहिँ त्यही कन्ज्युमर आइडी भएको को हुन्छ अनि त्यही सेम ग्रुपमा बस्नेले चाहिँ सबै डाटा पाउँदैन पार्ट पार्ट डाटा मात्रै पाउँछ भन्नाले 10,000 एउटा डाटा छ अरे अनि दुइटा कन्ज्युमर एउटै ग्रुपमा छ भए एउटाले 5,000 अर्कोले 5,000 पाउँछ ग्रुपवाला कन्सेप्ट हामीलाई चाहिँदैन होइन त हजुर बुटिस 9093 ग्रुप हामीलाई मतलब भएन यो भएन ल यो कमान्डले के गर्छ भन्दाखेरि मैले टेस्ट वान भन्ने युजरलाई यो मेम्बरसिप चेन भन्नेमा चाहिँ रिड र राइटको मैले पर्मिसन दिएँ होइन हजुर यो कमान्डलाई मैले यहाँ ल्याएर पेस्ट गरेँ भने कस्तो स्लो यार एड भयो जसमा चाहिँ युजर टेस्ट वानलाई रिड अलाउ राइट अलाउ भयो होइन कुनमा भन्दाखेरि मेम्बरसिप चेन भन्नेमा यसरी मैले रोल दिन मिल्छ होइन अब युजर बनाउनलाई के थियो भने युजर क्रिएट गर्न युजर क्रिएट गर्न के थियो थाहा छ तिमीलाई
काफका सर्भर ज्यास काफका सर्भर ज्यास कहाँ हुन्छ यार? लोकेट काफका सर्भर ज्यास एलसिटी यो कमान्डले हामीले मेम्बर क्रिएट गर्न मिल्यो, मेम्बरलाई एक्सेस दिन मिल्यो, पठाइरह्यो। त्यसपछि कहाँ थियो यार? ए त्यसपछि युजर क्रिएट गर्नु पर्यो भने पर्छ यार। युजर क्रिएट गर्नु पर्यो भने ज्यास फाइलमा गएर युजर एड गर्नु पर्थ्यो। मलाई ज्यास फाइल मेरो कहाँ हुन्छ भन्दाखेरि मैले होम एजिस काफका काफका फाइनल इटिस काफका काफका ज्यास भनेको यो ठाउँमा गएर है रेकर्ड गरेर छौ नि होइन? हजुर इटिसी काफका काफका सर्भर ज्यास कन्फ यसमा गएर मैले कुनै पनि एउटा युजर भनेर एड गरेँ भने युजर अन्डरस्कोर डेभ भन्यो भने डेभको पासवर्ड चाहिँ यो हो भन्ने मैले बुझेँ हो। काम गर्छ गर्दैन मलाई थाहा छैन है, यो चाहिँ सुपर एडमिनको हो। तर तिमीले एडमिनकै पासवर्डबाट गरेर होला होइन? अब डेभ युजर डेभले चाहिँ यो एक्सेस पायो, अर्कोले यो एक्सेस पायो होइन? अब मैले हामीले हाम्रो स्ट्रक्चर बनाउँदाखेरि मेम्बरसिप चेन अन्डरस्कोर रोडहाउस भनेर रोडहाउसको काफकाको डेटा त्यहाँबाट गऱ्यौँ। अनि मेम्बरसिप चेन सोल्टी भन्यो भने सोल्टीको टपिक त्यो भयो होइन? मैले कुनै पनि युजरलाई यहाँ स्ट्रिक हाने भने सायद यसले सबै रोल पाउँछ जस्तो लाग्छ मलाई। यस्तो गरेर मलाई यो काफकाको टपिक कहाँ गयो यार? टपिक यसको पछाडि स्ट्रिक बोक ल, यसले यस्तो दिइहालौँ न। I want to give access where topic start from members. स्ट्रिक हान्न दिन्छ कि? त्यसो यसले रिसोर्स प्याटर्न टाइप भनेको प्रिफिक्स भनेको यो गर्यो भने यसले सायद त्यो वाला लिन्छ भनेर भन्यो होइन? यो किन भनेको भन्दा अब हरेक प्रोपर्टीको लागि युजर बनाउनु पर्यो नि त फेरि। कि त हरेक प्रोपर्टीलाई युजर बनाउनु पर्यो कि सब त्यो युजरले जुनसुकै प्रोपर्टी पनि एक्सेस गर्न पाउनु पर्यो भनेर गर्नु पर्यो होइन? अब जुनसुकै प्रोपर्टी एक्सेस गर्न पाउनु भनेको पनि राइट त होइन फेरि। मेम्बरसिपको युजर कसरी क्रिएट गर्ने चेनको युजर? एउटा चेनलाई एउटा युजर हो आफ्नो अनि आफ्नो। 350वटा क्लाइन्टले बनाउँछु भन्यो भने त हामी यहाँ सर्भर गएर युजर बनाइ गर्नु पर्यो नि त। त्यो हामीले एउटा ऊ बनाएको थियो, त्यो कनेक्ट चाहिँ गरेको छैन। त्यो कन्सोल एपबाट बनाएको थियो नि हामीले, के बनाएको? त्यो युजर टपिक यस्तो क्रिएट गर्ने। सुपर एडमिनको पासवर्ड लिएर युजर क्रिएट गरेर तिमीले युजरको पासवर्ड सेट गर्न मिल्दैन होला ब्रो। किन भन न? हेरे हाउ इज अ न्यू युजर क्रिएटेड इन काफका? किन भन्दा त्यो काफकाको फाइलमा गएर राइट गर्नु पर्यो नि त। त्यो फाइलमा राइट गर्ने एक्सेस त्यतिकै पाउँदैन ब्रो। एसएएसएल प्लेन टेक्स्ट युज गर्यो, यो फाइलमा गएर हाल्यो नि त। युजर टेस्टको पासवर्ड यो हो क्या, टेस्ट वानको पासवर्ड यो हो होइन? हजुर यो मिल्दैन, यो दिमाग खराब हुन्छ। भनेको मैले सेम युजरलाई सबै एउटा मेम्बरसिपको सेन्ट्रल युजर हुने भयो काफकाको। सबै प्रोपर्टीमा त्यही युजरले तान्ने भयो। अब हाम्रो कुन प्रोपर्टीले
के अरे कुन काफकाको युजरलाई चाहिँ कुन प्रोपर्टीले कुन काफकाको युजरसँग एक्सेस पाएको हो भनेर हाम्रो ब्याकएन्डमा बरु केही एउटा एक्स्ट्रा कन्ट्रोल राखेर भनेको हाम्रो ब्याकएन्डले कल गर्ने हो नि त, युजरले डाइरेक्ट एक्सेस त गर्न पाउँदैन, पासवर्ड पनि देखिँदैन, पासवर्ड पनि हामीले मिलाएर रिटर्न गरेर राखेको हुन्छ होइन, मतलब इन्क्रिप्ट गरेर राखेको हुन्छ। सोल्टीको रोडआउटको कुनै पनि ठाउँमा गएर यत्तिकै मेम्बरसिपको चेन हाल्ने बित्तिकै, मेम्बरसिपको टपिक राख्ने बित्तिकै सिङ्किङ भन्दा पनि मल्टिपल केही मेजर गरेर अनि बल्ल मेम्बरसिप अन गर्यो भने सिक्योर, एक लेभल सिक्योर चाहिँ हुन्छ होइन। एकचोटि ब्रो के गर भन्दाखेरि ल यो युजर छोडिदियो होइन, म तिमीलाई यो यसको क्रेडेन्सियल पठाइदिन्छु, अहिले एक्सेस गर्न मिल्छ जस्तो लाग्दैन मलाई होइन। टन्स अफ डेटा पठाउनु पऱ्यो क्या, टन्स अफ डेटा भनेको तिम्रो 10,000 1 लाखवटा डेटा पठाउनु पऱ्यो। त्यसपछि के अरे 3-4वटा सिस्टमले एकैचोटि डेटालाई प्रोसेस गर्नु पऱ्यो, ल कम्प्याक्सन हुन्छ कि हुँदैन सबै हेर्नुपर्छ। काफकाको डेटाको भ्युवर हुन्छ कि हुँदैन, काफका मेसेज भ्युवर लाइक यो पनि खोज्नु पर्यो, यो बुझ्यौ है। हजुर किन भोलिको दिनमा सपोर्टले ह्यान्डओभर गर्नुपर्छ नि त हामीले। हजुर अहिले त्यही युजरले चल्छ होइन, युजर र रोलमा नजाम। युजर र रोलमा अब के बुझियो भन्दाखेरि जहाँसम्म एउटै युजर र एउटै रोलले पाउनुपर्छ, अब हामीले चाहिँ त्यो भित्र हाम्रो ब्याकएन्डमा चाहिँ कसरी मिलाउने हाम्रो पार्ट भयो। हामी एब्स्ट्रेक्ट नोटिफिकेसनमा नै राख्यौँ टपिकको नाम भने त एब्स्ट्रेक्ट नोटिफिकेसन त अरू जो पाइले छुन पाउँदैन क्लाउडमा, तर लोकलमा त फेरि छोइदिन्छ। लोकल होस्टेड सिस्टममा एब्स्ट्रेक्ट नोटिफिकेसनमा लगेर मैले मेम्बरसिप अन्डरस्कोर चेन अन्डरस्कोर रोडआउट भनेर राख्दा रोडआउटको डेटाहरू आयो भने त मार्छ नि त, त्यो त भएन, सिक्युरिटी ब्रिच जस्तो भयो होइन। त्यो भनेको मतलब मैले के गर्नु पर्यो भन्दाखेरि मेरो एब्स्ट्रेक्ट नोटिफिकेसनमा हामीले कहाँ राखेका थियौँ कि हामीले की म्यानेजरमा के हालेको थियौँ ब्रो, त्यहाँ पनि जेसनमा केही राखेको थियौँ नि, याद छ? की काफका म्यानेजमा के राखेको युजर हो, र पासवर्ड हजुर काफका के राखेको हो त्यहाँ? हजुर काफका कन्ज्युमर मेम्बरसिप कन्ज्युमर र मेम्बरसिप प्रड्युसर भनेर दुइटा, अनि युजर नेम र पासवर्ड, युजर र पासवर्ड। त्यो एकचोटि के हामीले के मेजरहरू अप्नाएको थियौँ त्यो एउटा प्रोपर्टीलाई मेम्बरसिप इनेबल गर्न भन्ने एउटा पार्ट हुन्छ भने तिमीले यो टन्स अफ डेटामा हेर, क्याफकाले डेटा कहाँ स्टोर गर्दो रहेछ हेर, ल कम्प्याक्सन हुन्छ कि हुँदैन हेर। ल कम्प्याक्सन भएन, 1 घन्टासम्म ल कम्प्याक्सन भएन भने त्यो हाम्रो लागि एकदम ठुलो च्यालेन्ज हुन्छ क्या। किनभने रोडहाउसको एउटै सर्भरमा तिम्रो हेरे, रोडहाउसको एउटै सर्भर, रोडहाउसको 50 यही होला, सबै रोड हाउस होइन। यो होटल के अरे यो जुन मेम्बर के अरे हाम्रो रोड हाउस भन्ने छ, यसभित्र 9वटा आउटलेट छ, यो भित्र 9वटा छ, ठिक छ। त्यसपछि अरू सबैमा इन्डिपेन्डेन्ट आउटलेटहरू हो कि, सबै रोड हाउस ग्रुपै हो, एउटा डी क्राउन बाहेक सबै रोड हाउसकै ग्रुप हो। भनेपछि 1 2 3 4 यसमा 9वटा छ, 9 4 9 हुन त 9वटा भइसकेपछि एउटै डेटाबेसमा राखे पनि हामीले अब ट्रान्जेक्सनको हिसाबमा मैले 9 भनेको है, 9 10 11 12 13 14 15 16 17 18, यो होइन 18, 18वटा सिस्टमले एउटा 18 सिस्टम हाम्रो एउटै सिस्टम एउटैमा होस्टेड छ नि त यो। हजुर अनि के अरे त्यो भनेको हाम्रो लागि ट्रान्जेक्सन पर सेकेन्ड टिपिएस हेर त 1 सेकेन्डमा 361वटा ट्रान्जेक्सन भइरहेछ नि आम्मामा, 1 सेकेन्डमा छ क्या एउटा डेटाबेसमा हो यो। रिड पनि हाम्रो युथ छ क्या, रोड हाउसको लास्टै युथ छ। द स्क्वायरको छैन, केही ट्रान्जेक्सन छैन, त्यो बार्सोनीको पनि छैन, यो छ नि, यो रोड हाउस एउटा डाटाबेस युज गरेर छ नि, यसलाई कन्ज्युमर ग्रुप बनाएका हुन्छ नि त्यसले। कुनलाई? यो अब यो तपाईँले एउटामै 9वटा छ भन्नुभयो नि भर्खर एउटा डाटाबेसमा। होइन ब्रो यस्तो हो, त्यसमा त एउटा 9वटा भनेको त 9वटा आउटलेट हो, त्यसमा तिम्रो एउटै काफकाले काम गर्छ, किन त्यो त मेम्बरसिपको टेबल त एउटै हो नि त, यसलाई हजुर च्यालेन्ज हुँदैन। मैले 9वटा भन्नुको कारण के हो भन्दाखेरि तिमीले अघि यहाँ देखिरहेको नि होइन ट्रान्जेक्सन, त्यो हजुर भनेको के हो भन्दाखेरि तिम्रो एकैचोटिमा त्यत्रो ठुलो ट्रान्जेक्सन हुन्छ क्या यो डेटाबेसमा।
हेर न, यहाँ छिर्ने बित्तिकै एक एक सेकेन्डको हेर त, एक सेकेन्डमा 389 एउटा कमिट भइरहेछ क्या ब्रो। यो त मजाक होइन नि त। हजुर यो लास्टै ठुलो ठुलो ट्रान्जेक्सन हो क्या। चन्द्रगिरीमै यत्रो छैन होला रुख है। चन्द्रगिरीको सर्भर कहाँ मरो। 6.9 चन्द्रगिरीको त्यसलाई हेरौँ चन्द्रगिरी कत्रो छ टिपिएस। चन्द्रगिरी पनि युज छ यार। एक सेकेन्डमा 688 वटा छ। अब चन्द्रगिरी त ब्रो अनि 25वटा आउटलेट हो नि त। 25वटा आउटलेट, एउटा फ्रन्ट अफिस, के छ के छैन चन्द्रगिरी त लास्टै हो नि त्यो त। ठिकै छ। के अरे मेन भनेको जुन त्यो रोड हाउसको अहिलेको थियो, रोड हाउसमा तिम्रो 14वटा, 14मा ल तिमीले 9वटा हटाइदियो भनेको मतलब 9वटाले एउटै आउटलेटमा भएकोले एउटै काफकाले काम गर्यो होइन। त्यो भनेको आफै कन्ज्युमर ग्रुप जस्तो भयो। तर अरू अरू जुन जुन छ त्यो भनेको लगभग 14 मा हाम्रो 9 घट्दाखेरि 9, 10, 11, 12, 13, 14, 5, 5, 1, 6, 6वटा डिफ्रेन्ट सिस्टमले एकैचोटि डेटा एक्सेस गर्छ नि त। त्यसमा लक कम्प्याक्सन हुन सकेन टाइमली, वा हाम्रो जुन त्यो प्रोसेस लक कम्प्याक्सन गर्ने त्यसले राइट वेमा काम गरेन भने चाहिँ हामीले डेटाबेसमा धेरै रिराइट गर्नु पर्यो नि त। एउटै मेम्बरको डेटा पनि चारचोटि अपडेट गर्नु पर्यो होइन। अब त्यो नहुनको लागि हामीले जुन त्यो 5 सेकेन्ड त होल्ड गर्ने भनेका छौँ त्यसले एउटा टेन्टेटिभ हेल्प चाहिँ गर्छ। हजुर त्यो प्रोसेस चाहिँ भेरिफाई गर्नुपर्छ होइन। तर एकचोटि काफकामा छिर, अब युजर रोललाई छोडिदिउँ, किनभने युजर रोल मिल्दैन भने थाहा पाइसक्यो होइन। टक्क त्यो हाल्नै पर्छ त्यहाँ की म्यानेजर। अनि हाम्रो काफकाको टपिक कहाँ राख्छौँ हामीले? एप सेटिङमा राख्ने गरेको छ। एप सेटिङमा राख्ने कि त्यसलाई कीमा कहाँ राख्ने त्यो सोचौँला। त्यसलाई कहाँ राख्दा बेटर हुन्छ भन्ने हिसाबमा होइन। अँ, काफकाको एकचोटि डिटेल एनालाइसिस गर न काफकाको युज डेटामा के। अनि त्यसमा हामी ल कन्फिडेन्स भयौँ भने चाहिँ अनि त्यसपछि बल्ल होस्टिङ पनि 2-3वटा पोर्टमा होस्टिङ पनि राख। पहिला डेपोर्ट हेरौँ एकचोटि खालि छ। तिमीले युज गर्न मिल्ने यो युज गर्न मिल्यो होइन। म जेसन लेखिदिइराखौँ। यो युज गर्न मिल्यो। दुइटा माथि छ। मेम्बरसिपमा काफका 2टा माथि रहेछ होइन। यो त भाइले गरे हो, यो मतलब भएन। यो 3-4 भनेपछि यो पनि युज गर्न मिल्यो। रिजर्भेसन V2 को गेस्ट हिस्ट्री चाहिँदैन अहिले। त्यसपछि यो पनि युज गर्न मिल्यो। ल कतिवटामा हाल्छौ होइन हाल। युज डेटामा त्यो ट्राई गरौँ। म तिमीलाई त्यसको लगइन क्रेडेन्सियलहरू पठाइदिन्छु। नत्र त्यो लगइन क्रेडेन्सियल बिनै तिम्रो यतापट्टि काफकाको टुलहरू युज गरेर काफकाको डेटा एनालाइसिस गर्न मिल्यो एडमिनको पासवर्डले भने त्यो पनि बेटर हुन्छ है हुन चाहिँ। यो काफका म्यानेजर भन्ने
Is 2.5K for so Kafka manager Yahoo को पो रहेछ त फेरि Yahoo को हो Kafka manager हाल्नु पर्यो किपरलाई त्यहाँ पोइन्ट गर्ने यसलाई त्यहाँ पोइन्ट गर्ने बिङ्गो अरे एकचोटि यो काफका म्यानेजर तिम्रो ल्यापटपमा पनि हाल्न हालेर चल्छ कि चल्दैन किन काफकामा के डेटा छ भने एनालाइसिस त हाम्रो कमान्डबाट त गर्नै मिल्दैन नि त होइन हजुर मतलब मिल्छ होला तर हामीले गराएको छैन नि त त्यो हजुर हुन्छ एकचोटि काफकालाई डिटेल एनालाइसिस गरेर अनि त्यसपछि पुरै स्ट्रक्चरलाई फ्लो जानु न मेन हाम्रो थेम भनेको चाहिँ ल कम्प्याक्सनहरू हुनु पर्यो ल कम्प्याक्सन काफकाले आफ्नै लेभलमा गर्न सक्यो र एकै घन्टामा गर्यो भने पनि काफकाकोमा जति मेसेज बस्नु पर्यो त्योभन्दा कम बस्यो नि त अनि जस्तै तिम्रो अब मैले 300वटा प्रोपर्टीलाई काफकामा इनेबल गरेँ भने र काफकाले रिड राइट गर्दाखेरि जुन डिस्कमा साइज ओगट छ नि हजुर त्यो पनि त एउटा च्यालेन्ज हुन्छ होला अनि अब काफकाले मेसेज सधैँलाई होल्ड गर्नु पर्यो किनभने नयाँ कन्ज्युमर एड अन हुँदाखेरि त फेरि त्यो पनि अर्को च्यालेन्ज हुन्छ जतिखेर पनि पुस गर्ने त कुरो भएन होला काफका आफैले होल्ड गर्नु पर्यो मेसेज फरेभर त्यो राइट अप्रोच हो कि होइन त्यस्तो गर्दाखेरि चाहिँ त्यसले त्यो फुल भएपछि चाहिँ त्यसले नयाँ मेसेज लिँदैन भनेको तपाईँको अब पुरानो मेसेज राखिराख्ने भनेर चाहिँ गर्नु मिल्यो कहिले नहट्ने गरी छिटो आइसकेको तर अब नयाँ त्यो फुल भयो स्टोरेज अनि त्यसपछि नयाँ मेसेज आउँछ नि त्यो चाहिँ त्यसले लिँदैन त्यही त्यो स्टोरेजको कन्जम्सन कस्तो हुन्छ अब त्यत्रो चाँडो त फुल्न होला तर कतिको चाँडो फुल हुन्छ भनेर पनि हेर्नुपर्छ एकचोटि यसको म एक्सेस खोल्न ट्राई गर्छु होइन यो यहाँ चल्दैन क्या तिम्रोमा यो अहिले मैले लगइन गरेको सर्भर यो मेरोमा मात्रै चल्छ होइन यो लाइभ सर्भर भएकोले तर एकचोटि काफका बिग डेटामा काफका ट्राई गरौँ न भोलि अनि क्लोजै गर्ने हिसाब च्यालेन्ज के आउन सक्छ भन्ने हिसाबमा प्लान गर्नु पर्यो क्या च्यालेन्ज आउँछ अनि सल्भ गरौँला भन्नेमा गयो भने फसिन्छ किनभने कहिले गराए होइन गरिसकेको काम भए समस्या हुँदैन त्यो एसक्युएल डेटाबेसमा समस्या हुँदैन जस्तो प्रब्लम सल्भ गर्न सकिन्छ होइन काफमा सल्भ गर्न नसक्ने होइन तर हामीले कति चाँडो सल्भ गर्न सक्छौँ भन्ने कुरा हुन्छ नि त लाइफमा त हुन्छ यो पहिला मेम्बरसिपको कम्प्लिट गरेर यता हालौँ होइन काफका अहिले हामी लाँदैनौँ यता रेगुलरमै हामीले अपडेटदेखिको के मागिन्छ सबै तानेर अनि रिलिज लानुपर्छ एउटा हुन्छ ल ब्रो अहिले यति नै गरौँ ल